गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एडिएमएलआर दार्जिलिङ डिस्ट्रिक्टका जो हेल्थका इन्चार्ज पनि हुनुहुन्छ उहाँलाई हाम्रो एउटा टोलीले भेट गरेको थियो र टोलीमा मिस उर्मिला रुम्बा नारी मोर्चाका कोअर्डिनेटर दार्जिलिङ सब डिभिजन कमिटीका प्रेसिडेन्ट पेम्बा छिरिङ ओला सब डिभिजन कमिटीका सेक्रेटरी शरण लामा युवा मोर्चा केन्द्र समितिका मूल सचिव नोमन राई अनि दार्जिलिङ टाउनका प्रेसिडेन्ट मणि गुरुङ हुनुहुन्थ्यो र हामीले उहाँलाई एउटा ज्ञापन पत्र चढायौँ र ज्ञापन पत्रमा जुन चाहिँ अहिले टेस्टिङहरू एकदमै कम्ती भएको छ र चार पाँच अगाडि दिनदेखिको टेस्टिङहरू थप्प भएको थियो यो टेस्टिङहरू झट्टै गराउनुपर्छ भन्ने कुरोहरू हामीले उहाँलाई राख्यौँ र भ्याक्सिन वृद्धि गरिनुपर्छ भ्याक्सिनेसन सेन्टरहरू बढाइनुपर्छ ग्रासरुटको मान्छेहरूले भ्याक्सिनेसनको सुविधा पाएको हुनुपर्छ टी गार्डन सिन्कोना बगान फरेस्ट बस्ती बस्तीका मानिसहरूले पनि यो भ्याक्सिनेसनको सुविधा पाएको हुनुपर्छ भन्ने कुराहरू राख्यौँ र उहाँले हामीलाई जनाउनु भयो कि भ्याक्सिन अहिले दार्जिलिङ डिस्ट्रिक्टमा एकदमै कम्ती आउँदैछ र त्यो जस्तो वृद्धि हुन्छ हामी भ्याक्सिनेसनको सेन्टरहरू वृद्धि गरेर हामीले यथाशक्ति भ्याक्सिनेसन सबैलाई गराउनेछौँ भन्ने कुराहरू राख्नुभयो र 28 तारिक अप्रेलदेखिको 18 वर्षदेखिको माथिकोहरूलाई पनि भ्याक्सिनेसन गराउने जुन चाहिँ एउटा प्रक्रिया चलिरहेको छ त्यसमा पनि एउटा अब कमी आइरहेको छ किनभने अब भ्याक्सिनेसन लाउनेहरूको सङ्ख्यामा वृद्धि हुन्छ र यो कुरोहरूलाई ध्यान दिनुपर्छ भनेर कुरा राखेको थियौँ र जहाँसम्म टेस्टिङको कुरोहरू छ टेस्टिङ अहिले अब उहाँले बताउनु भयो कि चालु भयो र टेस्टिङहरू पनि अब एकदमै व्यापक रूपमा हुनुपर्छ र पहिला ब्याकलग रहेको थियो टेस्टिङ धेरै मानिसहरूले गरेको थियो तर त्यसको रिपोर्टहरू उहाँहरूलाई उपलब्ध गराएको थिएन र त्यो टेस्टिङहरूको पनि अहिले उपलब्ध गराउने र टेस्टिङहरू गराउने एउटा त्यो पनि निधो गर्नुभएको छ र अध्यक्ष श्रीमान विमल गुरुङज्यूको सहयोगमा दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक सिलगढी डुवर सबै जग्गामा पिपी किट ह्यान्ड सेनिटाइजर मास्क र इलाकामा सेनिटाइज गर्ने आवश्यक सामग्रीहरू अध्यक्षको सहयोगमा वितरण भइरहेको छ र प्रत्येक समष्टिहरूले यो सामग्रीहरू अहिले लगेर जाँदैछ र हामीले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो कोभिडको महामारीको समयमा यो आवश्यक वस्तुहरू हामीले एउटा सहयोगको भावना जुटाएर हाम्रो जनसाधारणको लागि हामीले दिइरहेको छौँ र यो कुराहरू तपाईँहरूको जानकारीको लागि हामी बताउन चाहेको यही भन्दै यतिमै मेरो भनाइलाई समाप्त गर्दछु धन्यवाद 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म अब डाउनलोड करें A to Z तक ऐप इंडिया का अपना होलसेल शॉपिंग ऐप बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A to Z तक अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा HTML DTP C++ पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा
होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। जैविक राज्य सिक्किम को अनुपम उपहार संजीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस् सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।